दुईटा मात्र भन्दा म अहिले फर्स्ट जिन्जर एन्ड लेमन टी आएर मात्रै एक्लै के खानु आउनु भएको खासै कफी खानु आएको बट इट्स अलरेडी 6:57 7 बजिसक्यो अब अहिले कफी खानु राइट टाइममै होइन Hello and namaste. Heartiest congratulations to the कस्तो लाग्यो तपाईँलाई बेकर्स क्याफे great success. यहाँनिर मलाई त्यस्तो त लागेको छैन आमन हेर त अनुपम खेर एक्टर डिरेक्टर एन्ड प्रड्युसर एन्ड यस वेलकम टु द भ्लग किप लेट्स किप के खानु आँट्यो मुकुन्दले यस्तो चिसो वेदरमा होइन अब गर्लफ्रेन्ड हुने हो गर्लफ्रेन्डसँग हुन्छ म त हट चक्लेट खाने हो ठिक छ कोही सिङ्गल छ भने चाहिँ प्लिज मुकुन्दलाई चाहिँ मलाई एकदम फलो गरिदिनुहोस् फलो मात्रै गरिदिनुहोस् क्राइटेरियाहरू के छ कि त्यसमा मुकुन्दको राइनी हुनुपर्छ हो अँ, त्यति नै हो चर्च जाने हुनुपर्छ त्यति भए हुन्छ ओ माई गड यहाँनिर हाम्रो युके मोडलले के भन्दैछ युके मोडलले हातहरू देखाउँदैछ त्यहाँनिर ओ माई गड Congratulations. ओ माई गड युके मोडलले यहाँनिर के पठाउनु थाल्यो Thank you. ओ माई गड ओप्पा युकेले त के पठाउनु थाल्यो ओप्पा युकेले त के पठाउनु थाल्यो बिहा गरे भन्छ त केटाले त खै देखाउ त ल कङ्ग्रेचुलेसन जानुभन्दा अगाडि त तर मलाई सोधेको थियो औ के गर्नु भनेर लास्टमा मैले मेरो ग्रिन फ्ल्यागले नै गएको हो केटा लास्ट मैले ग्रिन फ्ल्याग दिएपछि चाहिँ केटा चाहिँ भोलिपल्टै गइदिएको थियो अहिले त फेरि बिहा भयो भन्छ खै पछि देखाउ त के हो त्यो ए ओके होइन अन्त प्रपोजलहरू चाहिँ कसरी भयो अनि त्यो प्रपोजलको अलिकति मिलेन क्या लास्टमा मिल्ने थियो कि भएन कि केही छैन त्यो अब एङ्गेजमेन्ट ओ माई गड अब उमङ देवान चाहिँ अब उतै बस्ने भयो ओ माई गड युकेमै बस्ने भयो अब असिम पनि त्यसरी बस्छ क्या भनेपछि ओहो त्यहाँ भिडियो पठाएको आमामा चुम्मा खाइदियो आफ्नो श्रीमतीको थियो सबैले उहाँलाई बधाईको साथ अँ। ताली मारौँ सबैले बिग यो मान्छे त पढ्नु गएको भनेर गएको थियो त बिहा पो गरेर के भएको यो मान्छे ह्यापी म्यारेज झुक्काइदिएको पढा सक्यो नि त हो नि त त्यहाँ नगर्नु आमामामामा यस्तो छ फोन झऱ्यो त गाइस उमङले के हो उमङ म त स्टोरी भन्ने उसलाई हामी 2 बजीसम्म सपोर्ट गरेको हामी त 2-3 बजीसम्म होइन मेन्टल हेल्थको लागि उमङको मेन्टल हेल्थको लागि चाहिँ हामी दुई नाम्ची बजार डुलेको होइन उमङले केही गर्छ कि भनेर होइन हामी त दुई डुलेको थियो भनेर भनिदिने ओ माई गड लु युके आउनुपर्ने फेरि जन्तीको लागि काठमाडौँ जानुपर्ने होइन काठमाडौँ ए काठमाडौँ ए ओके ओ माई गड बिहा चाहिँ कहिले प्लान गरेको छ नेक्स्ट इयर सबै गर्ने एकैचोटि आएर यो मान्छेको स्किन पनि क्लियर भएछ है Love effect. Love effect. Boyfriend effect. आमामा Of के the fiance. अब फियोन्से भाउजू ठिकै हुनुहुन्छ तपाईँ साला फेरि दुईजनै आउनु पाएन यो माथिको मान्छे पनि बिहा गरेको नि फेरि नोनसेन्स यहाँ हेरौँ त माथिको मान्छे के भएको अब नयाँ बेला साला यो चाहिँ कहाँ गयो यो मान्छेको चाहिँ के हो ओ माई गड त्यही त एकदम सक पो हाल्यो त सरप्राइज पनि होइन त्यही त भनेको नोनसेन्स म त यस्तो पो सोचिरहेको थिएँ साहिलले फेरि कोसँग कल बोलायो यो कम्पनीको नम्बर जस्तो छ सोच्दै थिएँ कि नउठाएको नि एकछिन त So pretty. आमामा फर्स्टमा फोटो आएको नि नेने एक दुईवटा पोस्ट म त त्यो टेक्स्टको भिडियो बनाइदिनु मन पर्यो औ साहिल उमङले मलाई पठाएको टेक्स्टको भिडियो बनाइदिनु मन पर्यो उमङ
यस्तो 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 छ यस्तो यस्तो छ तिमी भए के गर्थ्यौ भन्ने कि त्यहाँदेखि खै फोटो हेरेर मात्रै भन्नु सक्छु भनेको थिएँ फोटो ट्याक्कै पठाएँ कि के सोचिबसेको भनेको थिएँ कि भोलि त फेरि खतरा ठाउँतिरदेखि ड्याङ ड्याङ फोटो हाल्नु थाल्यो हो ए ल भन्दै थियो नि त त्यस्तो रहेछ नि त केटाहरूको ठिक छ लु केटा अब 2 म्यान डाउन है साइल तिमी म त्यही त लु मैले त सोचेको थिइनँ तर उमङले चाहिँ यति छिटो हुन्छ भनेर चाहिँ अब तिमीले उयोलाई के भन्छ असिमलाई अलिकति इन्सपायर गर है यस्तो हुन्छ भनेर ठिकै हुन्छ नि कति टाढो असिमकोदेखि अस्ति माथि नआउनु त टाढो हुने म त लन्डनमा तर त्यसले त आम्बो ब्याडमिन्टनमा है त्यो युनिभर्सिटीदेखि त फर्स्ट नम्बरमा पो रहेछ त फेरि आम्बो साहिल फर्स्ट नम्बरमा युकेतिर त त्यस्तो कहाँ खेल्ने हुँदैन नि त्यही त भनेको अन्त फर्स्ट नम्बरमा निकालेछ त्यो पनि ब्याडमिन्टनमा फर्स्ट मेन सिङ्गल्समा नाम निकालिरहेको रहेछ फेरि त्यो ब्याडमिन्टन क्लबको नाम चाहिँ हलाल ब्याडमिन्टन क्लब पऱ्यो ननसेन्स त्यो युनिभर्स खेल्दा हुन्छ त्यो बक्सहरू त्यहाँदेखि त्यसको अलिक राम्रो हुन्छ नि त्यस्तो छ गाइस सागरले बोला खै सागर आएन अब खै सागर बिजी छ र यसरी नै हाम्रो उमङ पनि बिहा भइसक्यो साहिल पनि डाउन है हाम्रो खास तिमी कहिले खास कथा अब हामी तिनजनाले चाहिँ एकअर्काको पोल खोल्नु परेछ भने चाहिँ यो चाहिँ 2 घन्टा 3 घन्टा टाइम दिनुपर्छ होइन त्यो ब्यागको दिन सबैजना पोल खोल्दै बस्छ साहिलको त झन् आमामामामामा साहिलको त नम्बर 1 लिस्टमा आउँछ सेकेन्ड उमङको पनि यसरी यो उमङको पनि यस्तो त्यो सुतेको नमस्कारहरू डरलाग्दो छ कथा हो हामीले नभनेको पनि नि तपाईँको पनि छ नि त्यही त भनेको मेरो पनि छ एकपल्ट चिसो के भन्छ चिसो लाग्यो भने ग्यान्टकबाट मफलर उडिकन आएको थियो नि गरममा त्यस्तो छ मान्छेले बट्टाएर आएको छ चिसो लाग्यो अरे भनेको गरममा गाइस त्यस्तो छ कङ्ग्रेचुलेसन उमङ गड ब्लेस यु विल प्रे फर यर अझै म्यारिड लाइफको लागि अब चाहिँ बसाइसँगै होला हो अब त तिम्रो काम अहिले पहिलाकै ठाउँमा गर्दैछौ होइन म छोडिसकेँ लिभरपुल छोडिसकेँ ए कहाँ छौ अहिले लन्डनमा छैन ए लन्डनमै ए ल ल ए तिम्रो आफ्नो पनि लन्डनमै छ होइन आफ्नो अपन त सबै लन्डनमा त्यति नै थियो भन्नुपर्ने मलाई अब एकदम तिमीलाई सरप्राइज दिनु मन थियो त्यही कारण इन्स्टाग्राममा हालेको छुइनँ मैले कस्तो मम्मीलाई पनि बधाई छ दीक्षा दिलाई पनि बधाई छ कल गरेर भन्नु पर्यो नि कहाँ कल गरेर सेरन नानाको थाहा छ उसलाई थाहा छ होला स्यारोनको पनि नानी भयो बिहानी भयो स्यारोनको म भोलितिर त्यहाँनिर नेटवर्क छैन म कल गर्छु नि तिमी पनि अब उयो भयो बडा भयो मामा हामी सबै मामा भएको भाइ तिमी होइन सबै मामा भएको तिमी त साख्या मामा पर्यो अब नेक्स्ट मामा मामा पर्दैन त साहिलको त के पो पर्छ उसको अब हामी काकाहरू पर्यो नि काका तपाईँ चाहिँ धवा पर्छ अरू काका म धवा परे सेप्टेम्बर 12 तारिक भनेको छ साहिलको त अन्त 10 तारिक अरे फेब्रुअरी 5 तारिक हो अटेरका सेप्टेम्बर 10 तारिक लु त्यसो भए एम राखेर केटा हो ल मेरो यहाँदेखि मेरो काम छ फेब्रुअरी 5 तारिक भनेको नानी डेट हो डेट ल उमङ ल बधाई छ म त अहिले मेरो गान्तोकमा छ नि ड्राइभर अलिक सिकिङ उसको टच राख्नु भने पोस्टर हेर मैले नि त्यो मान्छेले प्लिज टेक्स्ट मी भनेको छैन हजुर ए हजुर हुन्छ तपाईँ ठिकै हुनुहुन्छ होला ल ल ल
होइन हौ R5 को Apex 7 एउटा R5 तपाईँले भन्नुभएको छ नि त होइन एउटा RAM आउँछ एउटा हजुर। विकास आउँछ विकास त एउटा क्यामेरा दिन्छ विकास दालाई माथि नै हालिदिनुपर्छ तिम्रो खुसी हो डिरेक्ट सिएम सरको त्यहाँनिर हो सिएम सरको जहाँ बस्छ त्यहाँ जो R5 छ R5 लाई यहाँ इन्टरभ्यूमा हालिदिनुपर्छ इन्टरभ्यूमा उसको त्यो उयोहरू गर हो हजुर R5 छोरी हेर्नु न आफ्नो इन्टरभ्यूमा त त्यो फोटोमा हाल्नु न होइन R5 चाहिँ इन्टरभ्यूमा हाल्दा किन त्यो अर्को क्यामेरा त्यति राम्रो छैन माथि त अलिक नराम्रो हुँदा डार्क डार्कमा त्यही भनेको मिलिहाल्छ क्यामेराले अलिअलि आइहाल्छ त्यो क्यामेरा लाइट पनि राम्रो छ कि त्यो के के ल्याउनु हो अनि अर्को के भयो भने हाम्रो प्रब्लम त्यो दुईजना डरलाग्दो होमवर्क गर्दैछ के गरेको खास विकली प्लानिङ हो के गर्नुपर्ने कुन कुन दिनमा त्यस्तै गर्छ हाम्रो हेर्नु नि हाम्रो काठ पो कहाँ कहाँ गएर एउटा दुईवटा त अर्नोल्दाकोमा छ दुईवटा एउटा कसकोमा छ होइन यो के उयो यस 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 यहाँनिर हेर्न सक्नुहुन्छ अमेरिकनो गाई होइन बुढी त्यो देखेको होइन खास त्यो बुढी चाहिँ होइन यस यस ड्राई फ्रुटहरू छैन त आज मजाको भएछ सिक्किमिस टेक्सचरमा है तर त्यो उयो निडेड छ हौ द्याट हाइलाइट दिस वान यो हाइलाइटले पढ्नु अलिक साह्रो पढ्नु पर्छ ब्ल्याकमा बनाइदिउँ बरु त ब्ल्याकमा बनायो पर्छ के त फेलिसिटेसन त पर्छ के छ ब्ल्याकमा चाहिँ अलिकति त्यो ठाउँमा चाहिँ भिजिबल भयो यहाँको त्रिवेणीदेखिकै रहेछ टक्कै त्रिवेणीदेखि त फेरि पाएँ त हो है अर्को चाहिँ त्यो सेतो छ यो पनि ठिक रहेछ त हौ यही ठिक छ है मिनिमलिस्टिक तिमीहरू कहाँ छु अस्ति भनेको जस्तो अल नेक्स्ट हामी नै त हुन्छ रोक्ने त हामी नै त हो अन्त के नै के नि त्यो नसुर्ताउ न म हुन्छु नि यहाँनिर मेन कुरा चाहिँ तल अब भिडियो तिमी भयो होइन तलनिर भिडियोग्राफर इनफ छ कि यहाँनिर जुन चाहिँ यहाँ हलभित्र छ नि सबै आएर रेड कार्पेट दिन आएर हलमा चाहिँ तपाईँ बसिदिनुहोस् न हलभित्र तपाईँ टक्कै बस्यो भने हामी तल डाङ्डुङ भएको उयो गर्दै गर्छ त्यहाँदेखि दुईजना चाहिँ उयो इम्तियाज अलीकोमा पनि हाल्नुपर्छ होला हो दुईजना इम्तियाज अलीमा फाल्टै हाल्छौँ हामी यता फाल्टै किनभने यता मेन सिएम सर आउँदाखेरि चाहिँ हलमा टक्कै बसेर हजुर फोटोग्राफर फोटोग्राफर त हाम्रोमै छ एजुरीहरू पर्दैन ए दुईजना छ दुईजना चाहिँ जति सक्दो अप एन्ड डाउन हो जेड र उयो देवघर दिवाकर अरे त लङ टाइम न सी मेमोरी कार्ड छान्नु भएको छैन त हजुर हुन्छ सर किन साटेको छैन हौ। ए 60 होला हजुर क्या मजाको स्काई आयो स्काई आयो क्या मजाको गाइज वेलकम टु माई ब्लग यहाँ हुनुहुन्छ अमन र फिल्म फेस्टिभलको प्रिपरेसन हुँदैछ भूपेन भाइ नमस्कार यहाँदेखि माथि चाहिँ कहिले चढ्नु पर्ने हामी? यहाँदेखि माथि अब बनिसकेर होला होइन यति मात्रै पो बनिसकेको त है अझै माथि पनि अब यस्तो नि क्यामेरा क्यामेरा नै उयो भनिराख्नु डाङ्डुङ इङ्ग्लिस भनिराख्नु हो
फोटो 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 हराएर म त बिजै गइसकेँ के हराइदिएको त हात मिलाउनु न पहिला के हराएको भन्नु तपाईँ हराएर तिमी हराएर के भएर तिम्रो मेरो ज्याकेटको कहानी हाल्नु छ है डिल कस्तो भयो त डिल त रट्टी तपाईँ त्यहाँ माया मार्छौ तिमी अवश्य भिडियो त गइसक्यो माया मार्नु माया मारिदिएको अब मलाई समारोह तपाईँहरूकै भएछ त यो एसपिएल फेरि तपाईँहरूकै भएछ त अर्को को थियो अरे नि तिमी कसले गर्नु थियो भन्नु आँटेको थियो तपाईँ त छैन भन्नु कि होइन उयो होइन उयो दिलीप कहाँ छ हो यो हो सर होइन पर्दैन माथि लाग्छ हेलो सर हेलो सर हेलो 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 बुब्स हेलो बुब्स हाउ यु बुब्स हेलो हेलो बुब्स तिमी फेरि उयो भ्लगर भयो क्या उहाँको पनि के पेज छ के हो सब्सक्राइब गरिदिनुहोस् है तपाईँहरू उहाँले नि युट्युबबाट यसो फेसबुकबाट पैसा कमाउँछ जस्तै निर्मल उहाँको पेज चाहिँ छ निर्मल छेत्री 03 ज्याकेट त मिठो रहेछ यसपालि ज्याकेट अब सेम फिल्मिङको यस्तै चोर चाहिँ 100% गिफ्ट हो फिल्मिङ गर्दा कतिजना छ फिल्मिङको अनि 11जना हुन्छ कि 11जना हजुर 11जना भनेपछि 11वटा ज्याकेट कसै फिल्मिङले आफै गर्छ हौ 11वटा ज्याकेट 11वटा जम्पर यस्तै एकदमै भनिदिएँ कि सबुतसँगै तपाईँलाई तपाईँको जिम्मामा म चाहिँ डिपार्टमेन्ट अफ क्लोथिङको परेको छु तर बेसमा चाहिँ पुरा मेरो फोटो र भिडियो हुनु पऱ्यो नि त जति पनि अब यता यो फिल्मिङको काम छ यो हाम्रो प्रमोट गर्ने यो भिडियोहरू प्रेस मिडिया मेरो पऱ्यो त्यसले गर्दा जति पनि लुगाहरू फाटेको हुन्छ या त्यो कलर गएको हुन्छ सबै कम्प्लेन चाहिँ उहाँलाई गर्नु पऱ्यो म अब यसको युनियन परिहालेँ डिपार्टमेन्ट अफ यो क्लोथिङ एन्ड म्यानेजिङ भन्छ है यसमा चाहिँ म सम्पूर्णलाई एकदमै म खुसी राख्ने कोसिस गर्छु मैले अहिलेसम्म राखिरहेको छु किरण यता भाइ हाम्रो बालाजीहरूलाई मैले खुसी राखेको छु अहिलेसम्म उहाँले लगाइरहनु भएको छैन है म तपाईँलाई पनि हेर्दै गर्छु उहाँले हेर्नुहोस् यता छत्तीमा खोले नि स्टेटहुडको हेर्नुहोस् अहिलेसम्म चलिरहेको छ है अन्त योपालि धेरै अब अलिकति सानो चेन्जेसहरू छ यसमा म तपाईँहरूलाई पनि खुसी राख्ने कोसिस गर्छु तर अघिदेखि नै भुलप्रति केही भुलचोक भएको खण्डमा चाहिँ तपाईँहरूलाई माफी पनि माग्न चाहन्छु ल मनबाट धन्यवाद कस्तो हुनुहुन्छ एकदम एकदम कस्तो यसको निधारमा पनि तिमीलाई त मैले फोटो पठाइदिएँ है अस्ति किन पठाइदिनु तपाईँको यहाँ नम्बर लेख्नु त नम्बर गर्नु त अब 1-2 दिनमा एसपिएलमा एसपिएलमा फोटो यस जिरो यस दादा ब्याक टु द प्रिमियर लिग सिजन मुकुन हेलो यस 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 क्यामेराहरू सब ठिकठाक राख है तिमीहरू
क्यामेराहरू वेलकम टु द ब्लग दा हरेक सिजनमा फेरि वेलकम टु द ब्लग हरेक सिजनमा दा यो हरायो त्यो हरायो भन्नु होइन है फेरि हामीले त्यहीबाट पैसा काट्छ है फेरि भाइ ब्लग दा वेलकम टु द ब्लग दा वेलकम टु द ब्लग हो कि तर केयरफुल अफ यर क्यामेराज ओके ओके दा हरायो नि भन्छ घरि ब्याट्री हरायो भन्छ भरि कभर हरायो भन्छ हो मलाई पो टेन्सन त्यहाँनिर अहिले त तर उयो सबै सिसी क्यामेराहरू सबै लाग्छ है ग्राउन्डमा अब त सेन्सर पनि छ त ए हो ल ल हेरौँ ओके दा ओके तपाईँ हामी त अघि पनि लगाएर सर सर आउनु खाजा खाइहाल्नु न काम गरौँ न पहिला एक्टिङ मात्रै छ त खाजा खाने गर्ने खाजा खाने गर्ने खाजा खाने एक्टिङ मनिष मनिष अनि चुपचाप यसो क्या यसो क्या नयाँ कुरा के छ भने पनि योपालिको यो छ नयाँ यो भनेको छ दा छ क्या एक्स्ट्रा एक्स्ट्रा के छ योपालि भने नयाँ नयाँ सरङ प्लिज भिडियो नगराऊ भाइ पाउने त होइन ए भ्लग गर्ने हो Yes, yes, Sanju da. Yes, brother. Welcome to the world. क्याप्सन देखेपछि निम्छ कुन चाहिँ स्कुटी हो माथिबाट ओराल चल्दै गर्ने भिडियो निम्छ मलाई फोटो पठाइराख्नु गाडी क्याप्सन चाहिँ डरा त के गरेको गर्नु चाहिँ यो चाहिँ 3 भइसक्यो अरे नर्मल कल गर्नुहोस् न यो वाट्सएपबाट हुँदैन इनसाइड त सबै यहाँ आएछ आउटसाइड हो ए हाम्रो होइन रहेछ हो हाम्रै हो सेम होइन कि ऊ होइन अन्त एउटा मात्रै हुन्छ एउटा एउटा सेम छ नि त यो पेन त होइन नि त नरुडेर निकाल्नु त हिजो हामीले यहीँ चलाएको है लाने हो कुन अब गएर वाट विल डु अब गएर लुगा धुन्छु मेरो एउटा पेन्ट छ कालो पेन्ट धोबी लगाइदिइरहेको छ नि पैसा दिइरहेको चाहिँ यो ओडेको भ्लगमा आइसक्यो एकछिन त हेर्नु त ए ओके ओके इन्टरभ्यूमा लाइट छ त भनेको मैले चाहिँ यहाँनिर चाहिँ इनफै हुन्छ बिकज मैले अस्ति मैले भने नि जुन चाहिँ यो ठाउँमा यतिकै पनि दामी नै लाइटको मान्छेको लगाइसक्यो लाइट हेर्नु न बाहिर लगाइसक्यो हेर्नु त सब भित्र छैन लाइट यहाँभित्र लाउँदैन लाइट टाइले टेस्ट गरेँ के गर्नु यहाँ लाउँछ हिजो त झन् हेलोजिन बल्ब लाउँछ त्यो अर्को फेरि
सिलिन्डर मगायो सर सिलिन्डर मगायो सर नलाउने के सिलिन्डर के तपाईँको पनि ड्याड जोक हुन्छ रहेछ है घरिघरि तपाईँको पनि ड्याड जोक के भन्छ मैले मागेको थिएँ कि मैले के पठाएँ म चिन्नु थिएँ जस्ट चिल मैले हिजो पठाएको थिएँ गएन तपाईँको पनि ड्याड जोक म हिजो फ्री थिएँ नि यसो अरे मैले त्यो भनेको होइन आमन्दाले बेसी मोनोपोली खेलेर चाहिँ ब्याङ्क एकाउन्ट नै जाम गराएछ त्यो हो हजुर त्यो नर्मल एसएसडीमा हुँदैन होइन हुन त भइगयो सिलिन्डर सबैले भएको ब्लाइन्ड त्यही भएर असर चाहिन्छ बिकज त्यहाँनिर लाइट ब्लाइन्ड हुन्छ कि सपोज फोकस होइन सपोज जस्ट बाहिर मेरो प्यारो दाजु बिलोङ्स फ्रम जुम एन्ड म चाहिँ उहाँको भाइ हो स्पाइडरम्यान भन्दैछ यहाँ एकजनाले उहाँ हुनुहुन्छ लभ जोडी कहाँ गएको तपाईँ यहाँ आउनु नि तपाईँ यहाँ आउनु नि तपाईँहरूको रोड चाहिँ कसले लग्यो अरे त्यो रोड डल्लै खन्ने चाहिँ के भएर त्यहाँ चाहिँ जुमले चाहिँ पुरा दग्दिदियो अरे ह्याप्पी रोड ला यो सरले फोन गर्यो टेबलहरू सर प्रिन्टर त आएछ गोद्रेजै पाएको छैन सर 4 फोटे गोद्रेजै नपाएर नि टेबल त रेडी छ हाम्रो कि सर फेरि एल सेप हाल्नु सक्दैन रहेछ त्यहाँ हो सर दिनु नि हो यहाँ हेलो गाइस वेलकम ब्लग टु माई वेलकम खालि केटीसँग बोल्छ हेलो एसआइएफएफको त लाग्दो काम हुँदैछ यहाँ चाहिँ हो यो डल्लै भेटिङ काम गर्नु चाहिँ बहुत महँगो परेको छ गाइस तपाईँहरूले पनि आफ्नो हुन्छ न फेरि हिजो कस्तै हामीले बसेको त लाइनमै गएको होइन 3-3 जना त एट अ टाइममै जाँदैन नि त एकपल्टमा एकैजना त छोड्नु हो बिकज उसलाई त सेसन गर्नु दिनु टाइम दिनु जब त्यो त्यसले गर्दाखेरि चाहिँ नि तपाईँको त्यसले गर्दाखेरि एकजनाले एकजना हिँड्दै गरेको हुन्छ अनाउन्समेन्ट पनि त गर्नु पऱ्यो वान पर्सन जब ब्याकड्रप 2 जान्छ नि ब्याकड्रप 1 मा तपाईँले लिङ्क बेच्न पठाउनुहुन्छ लाइक वाइज तपाईँले त सिफ्ट गरिदिनु अनि कसैको ड्रेस मिलेको छ भने तपाईँले त्यो त्यहाँ अक्षर्सहरू दिँदा भयो हो अब उनीहरू त्यो जुन हाम्रो राउन्ड स्टिक गर्छ स्ट्यान्डिङ पोइन्ट बाङ्गो बसिरहेको छ भने टेल देम स्टिकर छ है स्टिकर छ कुन पोर्सनमा छ स्टिकर 3 छ बिचमा छ लोगो नै छ एसआइएफ सो यु क्यान जस्ट टेल देम अलिकति बिकज लाइट ब्लाइन्डिङ हुन्छ कि उनीहरू थाहै हुँदैन कहाँ that's the main then another thing is अनाउन्समेन्टहरू गर्ने उहाँ हुन्छ एकजना अझै सेम भाइ छ सो उहाँहरूलाई चाहिँ कहाँ पोजिसन गर्नु कहाँनिर राख्नु पर्यो उहाँहरूलाई चाहिँ यो हालिदिउँ मिडिया सेक्सनमा उनीहरू अगाडि नआउने अरे कि सो उयो मिडियाको यतापट्टि हालिदिउँ न होइन यहाँबाट वक गरेको पनि थाहा हुनु पऱ्यो नि त होइन यसो गर्नु यहाँ ब्याकड्रप आउँदैछ कि यहाँ ब्रान्डिङको त्यसको अगाडि राखिदिउँ
कि चाहिँ मिडिया ग्रुपसँगै उहाँनिर यहाँ पनि छ मिडिया ग्रुप सो मिडिया ग्रुपको जस्तो बिसाइड बस्दा भयो मिडिया ग्रुप चाहिँ कहाँनिर यता यहाँ छ आदि यो आदि जग्गा छ नि यहाँ छ आदि यहाँ छ हो एन्ड वेयर इज द यो पोडियम मोडियम त भित्र हाली लुकाइरहेको छु नि हामी होइन कहाँनिर प्लेसमेन्ट चाहिँ होइन तपाईँहरू यहाँ हुन्छ कि त म उता हुन्छ अलिक गर्नु नै भन्नु जति सक्दो चाहिँ एन्ट्रेन्समै होस् उहाँहरू किनभने थाहा हुन्छ नेक्स्ट होइन चिन्नु त चिन्छ कि होइन चिन्दैन नि हामीले गर्नु पऱ्यो नि भन्नु पऱ्यो नि नम्बरिङ छ नम्बर चाहिँ गाडीमा छ हाम्रो डल्लै दिस छ नि त तर एउटा गाडी आयो हाउ टु आइडेन्टिफाई द्याट त्यो चाहिँ एलोजलाई हामीले भन्छ नि को मान्छे हो भनेर सोचौँ नि त त्यो त नगरेर कसरी हेर्नु त अदरवाइज एलोज यहाँ क्यू म्यानेजर हुन्छ कि एलोज विल वर्क फ्रम द ब्याक ओपिए जोसुकै होस् सिए उनीहरूको पछाडिबाटै जाओस् त्यो त आइडेन्टिफाई त्यो त अब यहाँ उयो हुन्छ नि त त्यो म्यानेजर उहाँहरूले चाहिँ कि हामीले नै गर्नु तपाईँहरूले नै गर्नुपर्छ द्याट्स द इम्पोर्टेन्ट थिङ बुझ्नु भयो त्यो त सबैभन्दा इम्पोर्टेन्ट हो हिँड्नु चाहिँ एक्लै हिँड्नुपर्यो नि वकिटकी छ अन्त उहाँहरूको आइडेन्टिटी कार्ड निकालिदिनु पर्यो हो सो द्याट्स यहाँ सुनै मनिषा डोन्ट फर्गेट दैट आइडेन्टिटी कार्ड इन केस उहाँहरूले लगाएको छ भने चाहिँ आइडी कार्डै बोकेर जाँदा आई कार्ड चाहिँ हामीले एलोज आउँछ उसको मेम्बर्स हुन्छ यहाँ आउनु भाइ त्यो पछि अगाडि पुग्दैन पुग्दाखेरि नि मलाई दिउ नि हेलो हेलो भन्नुपर्ने त्यही मेन हो बुझ्नुभयो है त्यो जति सक्दो चाहिँ एक्स्ट्रा मान्छे चाहिँ नपसिदिनुहोस् किनभने युजली आफ्नो ए ढिलो भइसक्यो माग न तिमी मागेर खिच्दै गर न जान्दै गर के बिटिएस त यही त हो त भाइ माग न भनेको औ माग न औ उसलाई दिनु त बिटिएस खिच्दै गर्छ उसले खाएको पनि खिच्नु पऱ्यो नि त बिटिएस त्यहाँ मैले त्यही भनेको कि खिचिन नि देख्यो ए दृष्टि पहिला उयो सोधिहाल्नु नि दाजुलाई अप्ठ्यारो छ त्यहाँ हाम्रो दाजुको लागि उयो उयो गऱ्यो ए उयो त बनाउनु पो भयो त्यो हेरेर उयो न्यु लाइट न्यु लाइट छिमत बुक हुनुहुन्छ के म पर 5 नम्बर कुन चाहिँ हो 5 नम्बर रेसेस ठिकै हुन्छ भनौँ चल्दैछ तपाईँको त अस्तिको नि त्यो पैसा दिनुपर्ने थियो नवीन बोले बिर्सिरहेको छु के भन्छ हो एउटा एक्लिगेट ए के भन्छ त्यो ग्लास बोर्ड छ तपाईँकोमा एक्रेलिक बोर्ड के भन्छ ए छैन त यहाँतिर पाउने रानीपुलमा चाहिँ कहाँ फ्याक्ट्री छ अरे त्यो त उनीहरूको दोकानको फ्याक्ट्री भनेको हामीले त्यो क्यामेरामा टान्नुको लागि छ कि हजुर त्यो सेन्ड गरेर सोध्नुहोस् त रानीपुलमा छ पाउने मेसिन त उनीहरूकै हो हजुर हौ त्यो उहाँहरूले नै अघि मैले सोधेको थिएँ कि त्यहाँ चाहिँ त्यस्तो भन्दै थियो रानीपुलमा छ भन्दै थियो कि यहाँ माथितिर पनि होला भन्नुहुँदै थियो
39 गर्नु त एकदम 49 मा सोधिहेर्नु ए हुन्छ सोधिहाल्यो ल ए डिस्ट्रिक्ट जस्तो के भन्छ एक्चुअली बोर्ड छ तपाईँको वाइट ट्रान्सपेरेन्ट वाट्सएप खाली नै भन्नुहोस् त एकखेप दाजुलाई केमा काटिन्छ हजुर के सेप कलरमा हजुर कुन चाहिँ कलरमा ट्रान्सपेरेन्ट काटिङ चाहिँ हुन्छ नि खालि काटिङ चाहिँ हजुर सामान छ तपाईँको सामान एक्रिलिक बोर्ड छ है कति साइज छ 4x4 को भन्दा छ कि यस्तो हेर्नुहोस् ल यसमा काटिङ हाम्रो मेसिनमा 3x4 मात्रै हुन्छ 3x4 3x4 हुन्छ यो 3x4 फिट होइन होइन फिटको होइन सानो सानो तपाईँले भनेको त ठुलो भन्नुभयो नि त्यो है 4 फिट भन्नु फिट होइन कि म्यान्दिलले घिनै लाग्दो देख्छौ कस्तो तिमीले अरू पनि हेर न त final meeting. So जत्रो मान्छे त्यत्रो क्यामेरा त्यसो हस् जत्रो मान्छे त्यत्रै क्यामेरा बोकेर हिँडेको म्याडम नमस्ते Munda, but a part of the organizing team for the Sikkim International Film Festival, has worked really hard. किनभने कहीं ना कहीं loopholes होला, flaws होला, but despite that, but still we are able to come up with this mega event in the state of Sikkim. And at the same time, we are going to show the international arena or the platforms that Sikkim, despite being a very small state, still holds the potential and capacity to work on the creative economy and orange economy. And also start going to Bandagari. I guess we should acknowledge and appreciate the Honorable Chief Minister, Sri Prince Singh Tawang Gole, for giving us the green signal and giving us his entire support for the Sikkim International Film Festival. किनभने उहाँको जुन चाहिँ सोच विचार छ सिक्किमको युवाहरू अगाडि बढ्नुपर्छ भन्ने उहाँको सोच विचार हो र थुप्रै स्टेप्सहरू उहाँले क्रिएटिभ इकोनोमी र अरेन्ज इकोनोमीमा लिइरहनु भएको छ र सिक्किम इन्टरनेसनल फिल्म फेस्टिभल 2026 is one of the initiatives मात्र त्यहाँ डाइभर्स एरिया जुन चाहिँ अनरेबल सिएमको लिडरसिपमा हामी अगाडि लिएर जानेछौँ तर फिलहालको लागि चाहिँ सिक्किम इन्टरनेसनल फिल्म फेस्टिभल 2026 लाई नट दिनुको निम्ति ग्रिन सिग्नल दिनुको निम्ति र साथै साथ विथ अल इज स्ट्रेन्थ सपोर्ट दिनको निम्ति वन्स अगेन लेडिज एन्ड जेन्टलमेन क्यान वी हेभ अ ह्युज राउन्ड अफ अप्लज फर द अनरेबल सिएम श्री प्रेम सिंह तामाङ गोले र लाइकवाइज वी अल्सो स्टार्ट विथ एक्नोलेजिङ the IPR department as a whole because they have worked really hard, the entire team, Secretary Madam of course, and likewise हाम्रो फिल्म बोर्डका अध्यक्ष महोदय श्रीमान टाँसी छिरिङ भुटिया उहाँले लगातार रूपमा काम गरिरहनु भएको छ यो विशेष कार्यक्रमलाई हेरेर अल्सो द आइपिआर चेयरपर्सन श्रीमान असित राई
OST साहब नभए तापनि यहाँ पनि but still because of circumstances हुन सक्छ तर because he is connected with us and he is with us at this moment as well, and likewise the advisor of the IPL department. Ra, not to forget, Sikkim International Film Festival would have been incomplete without the support from the film fraternity, whether that be filmmakers, producers, artists, musicians, and anyone who have missed out. Without their support, this event would have been incomplete. Thank you to the film fraternity as well. So acknowledgement, and also we have a team from Delhi led by Mr. Nitesh. Thank you so much for coordinating with us. I know there were a lot of mishaps in between, lot of flaws in between, a lot of design disaster that happened in between, but still today is the final coordination meeting and tomorrow is the D-Day. त्यसको निम्ति हामी यहाँ coordination meeting गरिरहेछौँ. So I'll just brief कि initially अहिले guest आउने क्रम जारी छ, invitees are coming. अहिले पनि कतिजनाको नाम आउनु बाँकी छ भन्नु हुँदैछ. So but still the LO team along with the led by Madam here from the IPL department, Madam Dicky has been doing excellent work. So ma'am, kindly give us the update guest कस्तो भएर आइरहेको छ, then के हो, then we'll get with the entire inaugural and the West Point event. First part we'll go with the guest only, ma'am. Give us the update, what's happening. Hello, good evening everyone. I am Dicky Domabute and I am the District Information Officer from Pakyong District. So, हिजो इभिनिङसम्म चाहिँ हामीले एलोहरू रिक्रुट असाइन गर्यो है, and yesterday only I got the final list. हामीले होमबाट सबै गर्यो. Home had been coordinating with us. We have assigned vehicle also. Driversहरू जानुभयो, आज धेरै ड्राइभर जानुभयो, and by chance भनौँ कि bad luck भनौँ, 2 of our guests missed the flight, and 5 o'clock they'll be sending by the protocol home, and our department also from the thing Bagdogra, and many of our guests have already reached. They have checked in Tashidile Hotel, Denzong Regency, and Sinclair's also. Bhutanko delegates have reached, and दुईजनालाई कोलकाताको director, lady director, हामी मोरा DIO नाम्चीले receive गर्नुभयो, and हामीलो especially the hamper, they really loved it. So they are looking forward for the thing, and we have also recruited all the many LOs, but there is a but also हामीले अहिलेसम्म कतिवटा डिटेल पाएको छैन, like the flight details of many guests who will be arriving, and likewise tomorrow helipad मा our embassy को आउनुहुँदैछ, senior officials आउनुहुँदैछ. So we are coordinating, and in between many of the LOs have been like frequently calling us for the exemption of the duty. So like हामीले ट्राई गर्दैछ जतिसक्दो सक्सेसफुल बनाउनु. Thank you so much. Good afternoon everyone. के भन्छ हाम्रो we have 5-6 hotels अनि त्यो क्याटेगोराइज हामीले त्यो सबै हाल्दिँदैछ, अनि आउनेहरू हाम्रो एलोहरूले सबैलाई हाल्दैछ. एक दुईजना गेस्ट भेट्यो एन्ड दे आर भेरी ह्याप्पी. त्यो हाम्रो फर्स्ट इम्प्रेसन लास्ट इम्प्रेसन भनेको जस्तै यो स्पेसली दे आर भेरी के भन्छ यो हाम्रो के अरे वेलकम किटले गर्दाखेरि चाहिँ अलिकति थाकेको पनि उयो भएको जस्तो गरिरहेको थियो. एनिवेज गेस्ट आर कमिङ, मोर गेस्ट आर कमिङ. वी हेभ होटल्स, अकोमोडेसनको प्रब्लम छैन. हामीले जे खान्छ दिनु भनेको छ, कम्प्लेन चाहिँ नहोस् भनेको छु अघि. अनि आजै गेस्ट आउँदैछ, भोलि पनि आउँदैछ. अन्त ट्रान्सपोर्टको पनि हामीले जति सक्दो, कतिजना फ्लाइट मिस गरेको छु, कतिजनाको स्केड्युल्सहरू राम्रोसँगले नदिँदाखेरि हामीले गाडी उताबाटै इनोभाहरू मिलाएर आउँदैछ. सो एज फार एज माई उयो मेरो रेस्पोन्सिबिलिटिज इज कन्सर्न, लिकेजेसहरू चाहिँ नहोस् होला भन्ने उयो छ. अनि भइहाल्यो भने पनि म जिम्मा लिन तयार छु. थ्याङ्क यू सो मच. Thank you, sir. Simon sir and Dicky madam in tandem उहाँले काम गरिरहनु भएको छ. I guess since home is looking after the entire coming through vehicles and everything, so we are very assured because they know their task very well. So madam, the home department and Simon sir kindly coordinate so that we don't make any faults in between and that does not come up in the media. So please be careful about it because that's a crucial part, having guests in the state.
So it's our reputation as well. So that's on both of you, and of course the home department. So we'll move on to next. So I guess we'll go with the program now. किनभने दुईटा सेट अफ प्रोग्राम्स भइरहेछ. One is in the Manan Kendra and one's happening in West Point tomorrow. So दुईटै प्रोग्रामको I guess we need to get on with the event. So guest is invitation गएको, we'll get an update. GS sir invitation कसलाई गइसकेको छ, कसलाई गएको छैन, त्यो चाहिँ general invitation for inaugural र simultaneously invitation for the red carpet. सबैमा नमस्कार. विशेष हामीले इन्भाइटेसनको जुन चाहिँ टास्क हामीले लिएको छौँ त्यसमा चाहिँ अपडेट गर्नुपर्दाखेरि चाहिँ भोलिको जुन 11 बजेदेखि सुरु हुने जुन कार्यक्रम छ त्यसको चाहिँ मोटामोटी हामीले सबैको सहयोगबाट हामीले इन्भाइटेसन बाँडिसकेका छौँ. विशेष गरेर हाम्रो ल्याङ्ग्वेज सेक्सनको भाइहरूले एकदमै यसमा मेहनत गरिदिनु भएको छ. भाइहरूलाई एकदमै धन्यवाद छ. यसरी नै यो इन्भाइटेसन चाहिँ सबैभन्दा चुनौतीको एउटा टास्क लाग्यो मलाई चाहिँ, किनभने काहीँ न काहीँबाट चाहिँ कसैले पाएको छैन भन्ने कुराहरू आइरहँदो रहेछ. यो एउटा मेरो लागि एक्सपिरियन्स, न्यू एक्सपिरियन्स पनि हो. यसमा फिल्म बोर्डको चेयरम्यान साहब उहाँ आफैले पनि धेरै यसमा उहाँले हामीलाई फुलफिल गराउनु भएको छ. त्यसैले उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु. यसरी नै हाम्रो प्रेस सेक्रेटरी टु HCM सर उहाँले एकदमै यसमा हामीलाई गाइड दिनुभएको छ. यहाँ भएको छैन, त्यहाँ पुगेको छैन भन्ने कुरा बारम्बार उहाँले हामीलाई गाइड गरेर सकेसम्म हामीले यसलाई मिटअप गर्ने कोसिस गरेको छौँ. सेक्रेटरी म्याडमले त मलाई एकदमै बारम्बार यही बारेमा त्यहाँ पुगेको छैन, यहाँ पुगेको छैन भनेर भनिरहनु भएको छ. अनि अन्य हाम्रो कल्चरल विङ, युथ विङ, SKM पार्टी, त्यहाँदेखि नारी मोर्चाको पार्टीदेखि लिएर गएको अन्य जतिजनाले यसमा चाहिँ मलाई चाहिँ फुल हामीले ल्याङ्ग्वेज सेक्सनले मात्रै गरेको भन्नु मिल्दैन. यसमा सम्पूर्णले यसमा चाहिँ सहयोग गर्नुभएको छ. अनि आशा छ होम डिपार्टमेन्टको ठुलो सहयोग यसमा हामीलाई भएको छ. त्यसैले भोलिको कार्यक्रम चाहिँ यहाँ एकदमै हल खचाखच भरिन्छ भन्ने एकदम मैले आशा गरेको छु. जति सक्दो हामीले बाँड्ने कोसिस गरेको छौँ. यसमा कतिजनाले अझै पुगेको छैन, पाएको छैन भने पनि यो हाम्रै कार्यक्रम हो भनेर चाहिँ तपाईँहरूले चिताएर अनि कसैले भन्दैछ भने पनि हामीलाई कन्भे गरिदिनु भयो भने बेलुकासम्म भए पनि हामी पुर्याउने, अझै पनि हामी पुर्याउने कोसिस गर्नेछौँ. अनि परको जुन चाहिँ रेड कार्पेटको इन्भाइटेसन चाहिँ मोटामोटी हामीले त्यो चाहिँ अलिकति लास्ट आवरमा मात्रै फाइनल भएको हुनाले, कार्ड पनि अलिकति ढिलो आएको हुनाले त्यसमा चाहिँ एकदमै हाम्रो ढिलाइ भएको छ. त्यसमा हामीले माफी चाहँदै कोसिस गरेको छौँ. भोलि अनि जति पनि भिआइपीहरू यहाँ आउँछ हामीले यी नै डिस्ट्रिब्युट गर्ने भनेर सोचेको छौँ. साथै अन्य कतिजना कल्चरसँग र एक्टरसँग, फिल्मसँग रिलेटेडहरू हुनुहुन्छ जुन कार्यक्रममा उहाँहरू सहभागिता जनाउँदैछ उहाँहरूलाई चाहिँ हाम्रो चेयरम्यान त्यहाँनिर चाहिँ यहाँ चिन्तन भवनमा चाहिँ यसमा कुनै पनि एनोमली छैन. यो सबै कुरा म डकुमेन्ट गर्दैछु. आई एम पुटिङ इट इन अ फाइल सो द्याट देयर इज एब्सोल्युट ट्रान्सपेरेन्सी. Right, so we sat in Honorable Chairman Sir's room. Honorable Chairman Sir has been so supportive. उहाँ ढुक्कै हामीसँग बसेर कहीँ कतै पनि कुनै पनि केही इस्यु, कोही फाल्टु मान्छे आयो भने हामी बाहिर खेदाउँदै थियौँ. त्यतिसम्म पनि हामी गर्दैथ्यौँ so that we maintain a lot of transparency and privacy in this process. So a total of 10 short films have been sent to the esteemed jury, which comprises of eminent filmmakers like Mr. Samten Bhutia here, Mr. Dawal Lepcha, Mr. Prashant Rasaili and Mr. Vivek Rai, who comes from Kurseong. So these are 4 very esteemed filmmakers. We all know about them. So now they've been given this very important task of giving us the top 3, 1, 2, 3. Just like हामी भोलि स्टेजमा चेकसँग उभिएर फोटो खिच्दै गरेको देख्नेछौँ. र यहाँहरूलाई हामी यो हजुर यहाँ मिटिङमा बस्नु भएको छ, तर यहाँबाट गएर तपाईँको धेरै ठुलो जिम्मेवारी छ. हामी बुझ्छौँ तपाईँले यो जिम्मेवारीलाई मजाले वहन गर्नुहुनेछ. सो टप 3 फिल्म्स फ्रम टप सर्टलिस्टेड 10 फिल्म्स. तर एउटा के छ भने अझै 5 वटा फिल्म चाहिँ स्पेसल मेन्सन भनेर पनि उहाँहरूले, किनभने
यति एफर्ट लगाएर गर्नुभएको छ त्यो पनि तपाईँहरूलाई अलिकति सजिलो होस्, तपाईँहरूलाई अलिकति एउटा कुसन होस् भनेर हामीले 5वटा स्पेसल मेन्सन फिल्म्स पनि तपाईँहरूलाई दिएका छौँ। त्यहाँबाट पनि तपाईँहरूले छान्न सक्नुहुन्छ। सो यु हेभ अ टोटल अफ 15 फिल्म्स एक्चुली फ्रम विच यु क्यान चुज 3 है सर। सिन्स यु आर ओन्ली हियर, अहिले तपाईँलाई म भन्दैछु, अरू सबैले नै मैले सबैलाई वाट्सएप ग्रुपमा अप्राइज गरिसकेको छु। सो दिस इज द अपडेट अबाउट द short film competition. Regarding the pitching, पिचिङको त झन् हिजो यति अचम्मै सक्सेसफुल भयो होइन। हामीले सिक्किममा यति डरलाग्दो फिल्म मेकिङको ट्यालेन्ट छ भनेर मैले हिजै मात्रै थाहा पाएँ। आई वाज सिटिङ द होल थ्रु, चेयरम्यान सर वाज देयर। हामीले बस्दा बस्दै पनि अब कस्तो आएको छ, सरले त आज उहाँले लिस्ट पनि लानुभएको छ, 10वटा यस्तो अचम्मको कन्सेप्टहरू आएको छ। आई एम स्योर त्यसमा कम्तीको पनि 5जनाले चाहिँ यसपालि मार्केटबाट केही न केही लिएरै जान्छ भन्ने हामीले अपेक्षा राखेको छौँ। योगेन सरले पहिल्यै प्रेस कन्फरेन्समा उहाँले फर्स्ट मिटिङमै भन्नुहुँदै थियो, यो झलक झुलुक यो सबै ग्ल्याम एन्ड ग्लिट्स छ, यो सँगसँगै मार्केटको पनि त्यतिकै इम्पोर्टेन्स छ है, किनभने त्यहाँबाट चाहिँ हाम्रो रियल एक्चुअल जुन आउटपुट चाहिँ त्यहाँबाट निस्किन्छ भन्ने कुरा हुँदैछ। र यो चाहिँ हामी तपाईँहरूलाई हिजोको अपडेट अनुसार चाहिँ इट्स भेरी भेरी इन्करेजिङ। 33 सर्ट फिल्म्स आउनु र 10वटा यस्तो दामी दामी पिच आउनु चाहिँ यो ठुलो हाम्रो लागि एउटा सक्सेसको कुरा। यसको लागि पनि हामी सबै फिल्म मेकर्सलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अर्को कुरा अलिकति हामीलाई अलिक डर लागेको कुरा चाहिँ के हो भने, म आज चिन्तन भवनमा बिहानदेखि नै थिएँ, डाइरेक्टर सर हुनुहुन्थ्यो, सुभाष सर हुनुहुन्थ्यो, उहाँहरूले लिड गरिनु भएको छ यसलाई। त्यहाँ चाहिँ अलिकति ढिलाइ देखिँदैछ, आई डोन्ट नो वाइ, बट किनभने त्यहाँ चाहिँ त्यो ब्रान्डिङ भएन, त्यहाँ राम्रो यसो देखिएन भने फिल्म मेकर्स विल बी पुट अफ है। आई एम भेरी अनेस्ट विथ दिस, किनभने हामी यति एफर्ट लगाउँदैछौँ, जतिको यहाँ प्रिपेरेसन छ चिन्तनमा पनि त्यतिकै प्रिपेरेसन हुनुपर्छ भन्ने मेरो यहाँबाट मन्तव्य राख्दै हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू राज सर। र I guess 33 films आउनु is a massive number for us to start with at the first international festival. So thank you to the film fraternity and everyone involved with this entire process. किनभने 33 short films भयो र अघि बिहान मात्रै एकजना दार्जिलिङकोले फोन गरेको थियो, they had sent the movie तर इमेल आइडीमा gov.in र gov.com हुँदा त गएन अरे। अन्त म त्यहाँ दुखी चाहिँ भएन क्या, ट्राई चाहिँ गरेको रहेछ, हाम्रो त त्यहाँसम्म पुगेछ भन्ने भयो क्या, मार्छ होला सुने भने चाहिँ। So but still I feel the short film competition जुन चाहिँ भएको छ, the entire credit goes to the entire film fraternity and led by the honorable chairperson. So can we have a huge round of applause for them because they have worked really hard. उहाँले त्यो सम्हालेको कारणले गर्दाखेरि चाहिँ I guess secretary madam and the entire IPR को staff were very relaxed रहेछ। So त्यसले गर्दा for that तर उहाँले भनेको जस्तै let's put a complaint to the IPR department, why is there no much creativity on चिन्तन भवन now? So what's that भन्दाखेरि on behalf हामीले सोचेको चाहिँ क्यानोपी को थिए यहाँ? I'll give it to Nitesh. So we'll speak to Canopy. Let's be very honest, because you know how we are working in everything. So Boliko, your event should be only for maximum 3 hours. 3 hours ko event ho. Take current Boliko event has been a priority, but it does not mean that the SIF market is not a priority. Because of certain constant which so we were trying to do 2-3 घण्टाको events को जति पनि creative छ भोलिदेखि त मनन केन्द्रमा केही पनि हुँदैन after the event. So भोलि दिनभरि डल्लै छ, पर्सिदेखि चाहिँ SFM market. So entire promotion को materials will be shifted to चिन्तन भवन. Then the जति पनि यो flowers को काम छ, we have already assigned them. So भोलि दिनभरि उहाँले काम गर्नुहुन्छ. So Canopy लाई जसले assign गरेको छ अहिले पनि म अप्राइज गर्छु. भोलि इभिनिङ चाहिँ I guess they need to put up anyhow and with all the things, and I also want Vishal sir is not in the hall, so Vishal sir is also taking entire responsibility for all this creativity and branding. So we'll uprise on that note, but we'll make sure because the market is also a part of the event. So हामीलाई पनि थाहा छ, so त्यसले गर्दाखेरि we'll make sure 20th onwards the entire team will be there because screening the regularly चलिरहने हो. But at the same time we'll put our all effort to make SFM market more meaningful because हामी पनि पब्लिकमा भन्दाखेरि this is the kind of the resources we could provide to filmmakers
भन्नु हामीलाई पनि गर्व दिन्छ सो त्यसले गर्दा वी आर अल्सो गियर्ड अप फर द्याट सो त्यसले गर्दा तपाईँहरू नसुर्ताउनुहोस् विल मेक स्योर द्याट 100% वी आर गिभिङ अप फ्रम द दिस साइड मनन केन्द्र सक्ने बुटीको अन्डर द्याट साइड र क्यानोपीवालासँग आई गेस नितेश whoever is working on that, please apprise that person to provide the canopy as soon as possible. र अर्को चाहिँ what we major miss is fooding. जसले हाम्रो फुड्स ह्यान्डल गर्दैछ कसले फुड ह्यान्डल गर्नुहुँदैछ अनिता म्याडम प्लिज गिभ अस अपडेट अन मनन केन्द्र कसरी फुड्सहरू हुँदैछ along with SIFF market and also for the West Point food and water and other beverages. A very good evening, everyone. Regarding food and beverage, we have taken decisions as per the directive of our secretary ma'am. In Manon Bhavan, we will have a lunch buffet as desired by the HOD. It will be provided by the Yoko Catering Services. And for the West Point Mall, we have finger foods being provided at the food court mall along with the beverage, and it will be only for the delegates, I believe, ma'am. On the 28th and 21st in Chintan Bhavan, we have 3 teams providing us food. Especially one will be the finger food. The 2 parties are giving us lunch packets for the students who will come for the participation. On the last day, that is on the 22nd, I believe, ma'am, that is yet to be decided, ma'am. So, thank you. So that was update on the food. तर ma'am, I guess we have one point we missed out रहेछ अस्ति तपाईँलाई मैले भनेको भोलिको त we have food arranged everywhere SIFF को पनि भयो तर सेकेन्ड डेदेखि पनि हाम्रो डेलिगेट्सहरू छ नि त सो जेनरल पब्लिक त ओके फर द्याट म्याडम द सेम थिङ विल बी इन द वेस्ट पोइन्ट मल only for the delegates अरू पब्लिक इट्स ओपन दे क्यान कम एन्ड देन एन्जोय फुड कोर्ट होइन सो त्यो पनि माइन्डमा राखिदिनुहोस् है सो नाउ लेट्स गेट अन टु लेटेस्ट गेस्ट यु सुड एनलाइटन अस अबाउट द गेस्ट हु अल आर कमिङ बिकज बाहिर म्यासिभली के प्रमोसन Thank you, good evening. Well, film screening took so much of time because we are here for 1 month. And when we went to the PVR projection, nobody knew what film screening is all about. Nobody had done a film festival before. Forget what a DCP is. It took us 3 weeks of work, so much amount of time of converting all the DCPs, only to realize last week that the entire DCPs that was done and the projection system here were wrong. Completely wrong. We were given the wrong information, we were given the wrong work, and we spent nearly 18 lakh rupees in making all the DCPs for 38 films. Then we had to do all the work again, convert everything again, come back and understand what it is. And that's why I would say proudly that the team here, the local team here, our local team here, for the first time in Sikkim, I can proudly say that we've trained 15 people in understanding local projection, which is a remarkable thing in a short span of 3 to 4 weeks to teach about projection. And now after such a hard work, at the end, I know we've been a bit delayed, but by, let's say in the next 2 hours or something, we will have the entire schedule out. But the Sikkim team now, you can proudly say, they understand what a DCP is, they understand how to do FD4 projection, they understand how to do normal SD projection, and they can even climb the projector, change things, they know what a UFO is, what a cube is, so it's been a very interesting journey even for me, in terms of hands-on training for the team. As far as the guest is concerned, I think Director Sir and our team already mentioned, and Simon Sir mentioned here that guests are on the way. All prominent figures are coming. There, 2 people cancelled the tickets. They had a no-show, and then we spoke to them, and then they said, no, we have to book our tickets. Well, this is the first time the festival is happening. The industry standard across all festivals is that if a guest misses the flight, we don't book tickets back for them. It's in an industry standard, industry practices we are bringing. But we've still tried to say, no, we'll try to do something, we'll try to reverse, and I think we are getting there under the leadership of Chairman Sir, Secretary Ma'am, Press Secretary, and I think all the team in the fraternity. I think if we can build up a good show, a great market, I think we have a winner at hand. Thank you. Oh, well, how many guests are coming as far as... so it's interesting that I think it is something when
Day before yesterday, 2 more countries are participating. When we call it international festival, it means that the number of participation of films that were selected, it only becomes international in that way. So we have 19 now participating. We have, in terms of delegate, in terms of embassies, we have Ireland participating, we have Philippines participating, Iran is participating, but it's on hold. So these 3 countries are there. So who are participating. We have a whole delegation of Bhutan participating. So we have the Bhutanese secretary, we have the Bhutanese Industries and Commerce, we have the Bhutanese Media and Entertainment participating. So we have an 8-member government delegation from Bhutan that is participating part of the event. And of course we have a huge delegation from Nepal, both from Sir's side as well as our side, who are participating officially part of it. So in total, if I look at it, it's I think close to 100 guests. I mean not less than 100 guests. Yeah. 19 in total. I mean yesterday we had now Indonesia coming in, so it makes 19 official countries. Yeah. Oh, and of course the British High Commission. Yeah. Thank you. We'll give it to you now, right away. Yeah. Thank you, Nitesh. So we also should acknowledge his hard work, I know, because can we have a huge round of applause to this gentleman? I know Sabka, the whole thing falls onto him only, and he's the Achana for us at this point of time. Anyways, so thank you so much, Nitesh. So we have 20 countries. So make sure we have 20 flags outside, so we have to coordinate with the people because we don't miss out, because the country representative, any representative who comes inside the hall, they don't feel that they don't have their flag there. Likewise, we miss Nepal. So we are trying to make Nepal as well. So that is our reputation of the state. So we will make sure that we follow that. And as he said, so let's be happy. That was a blessing in disguise, Reza. So thank you so much for enlightening us on that part as well. So now, since we are done with food, travel, the guests who are coming, now let's get back to the main event which is happening tomorrow. So, Boliko, ma'am, can I have the agenda? When you feel that you need to rectify on that, we can rectify it right now because the chief secretary is asking for the program listed. Oh, so. Department, then followed by a national anthem to be played by Culture Department. 11:20 we have a formal announcement of the opening of SIFF 2026 by Honorable Governor. That's a good team handle and more or less that's sorted. So they'll be looking after that. The logistic part, red carpet ko invite is ko the mantika section mate bhanidinu apart from that, so we don't want the rain to mess it up. So we have covered the whole West Point Island. So Island, as I am speaking right now, that thing is going on over there. And after this briefing, we'll all be going over there. And I think we'll be sitting there for some time. The decorators and all will take over this part. So hopefully by the morning we'll be ready to go. I just got some news that the additional secretary from the ministry may not be able to come because he has an urgent meeting which has been called. So they might be sending someone else. So I will confirm and put it in the group if there's a change in the plan for that. Any other questions? If anyone has questions, please ask. We are all free to answer. We want this to be as transparent as possible. My phone is always on 24 hours, anytime. So, yeah. If there are any questions, any queries, any doubts, anything, please ask me. Because tomorrow I don't want anyone saying, I didn't know this was going to happen, I didn't know that was going to happen, because everyone will be held accountable for all the work they're doing. भूपेन के को लागि ह्यान्डसमहरूको लागि है ओ मेरो सर्ट हालिदेऊ यहाँ छैन राम्रो
त्यही त 11 रहेछ कि म अनि टोटल भन्दा महँगो रहेछ पार्क एभिन्यू मैले फर्स्ट टाइम किनेको da यस्तो फर्मल कुराहरू मैले टक्कै भन्ने अब त्यो त क्लासिस हुन्छ नि यो पनि अप्सनमा राखौँ भनेर क्लासिस हुन्छ नि अब मैले पनि प्राइस देखेँ कि अन्त अप्सनमा राखिदेऊ भन्दै केटा हो धन्न मैले उयो गरेको थिएन कति छ हो अन्त तर हामी क्लासी त क्लासी है केटाहरू किन अघि नापेको यो हामीले फोटो पठायो नि तर त्यसकै भाइको चाहिँ यहाँ छ कस्तो भाइ त्यही हो सेम कि ए त नेभी पो रहेछ यो ब्ल्याक रहेछ नेभी रहेछ हो ब्ल्याक होइन यो नेभी हो लाइट पिङ्क यो मान्छेले यही किनेको नि यही किनेको त निखिल प्लिज यही किनेको मैले तर स्लिम फिटमा किनेको यो स्लिम स्ट्रेट रहेछ यो मजाको छ हेर न ब्यागी खालको म किन्छु त्यो दामी छ यो कति छ होला यसको कति छ 18 मात्रै छ म किन्छु 18 मात्रै रहेछ ए 4टा जस्तो किन्छ 1.5 लाख हाल्छ है मलाई पनि एक सेट चाहिँ तिमीलाई म 10को लुगा किनिदिन्छु निखिल एक सेट किनिदिनु हेर डल्लै अब पैसा आयो भने त भइहाल्छ ब्रो 55 निखिलले एक सेट किनिदिनु हेर त अब यसको हुन आँटेको छ अरे कि डेढ आयो भने चाहिँ केटाहरूलाई यो मान्छेलाई 10को लुगा पैसा नि त अड्किदिरहेछ नि त कि मेरो नि पैसा यो मान्छेलाई 10को लुगा किनिदिउँ भनेको नि सिओले पाएकै छैन हो मनिषले यो किनेको हो सक्स मनिषले यो किनेको हो ब्रो एच ओ ग्रीन कलरको पिएनजीको मोचा जस्तै तर एक धर्का आउँछ पिएनजीको भट्टु देखिहाल्यो यहाँनिर केही डिफ्रेन्स छैन कलरले गर्दा देखेको पनि छैन लाइटिङले गर्दा त्यो एमआरपी हेरेँ कि 11999 रहेछ कि अरू अप्सन पनि राखौँ भने टाइट भयो नि फेरि एसआरएफटी पनि आएको रहेछ त हो के चाहिँ पाएन हुँदा है मेरो साइज हो तपाईँलाई यो एक साइज कति हो 46
46 हो त्यो त्यो राम्रो लाग्यो दा कुन चाहिँ यो राम्रो लाग्यो यो चाहिँ त्यो सोल्डरमा नमिलेको अलिकति ठुलो बडी सेप आयो नि त अनि के भन्छ यो चाहिँ सेपै त्यो गाडी होइन होइन सेप आएन त्यो त खोल्ने लास्ट अप्सन चाहिँ ठाडो लाइन हो अब भूपेन लास्ट अप्सन त ठाडो लाइन नै देखेँ मैले त के भन्छ त्यो यो ठाडो लाइन हो सिओले के भन्छ त्यो बजार तर के बजारको भन्छ के पो भन्छ अन्डे यता आऊ त ओ त्यो माथिको त्यो ठाडो लाइनको बजारलाई त के पो भन्छ लाल बजार लास्ट अप्सन त लाल बजार देख्दैछु म टुटुको लानु अब किन्दिने मात्रै भेट्दाखेरि साइजै भेट्दैछु हाउडे एकछिन होइन सिओलाई अब लाल बजारै लानुपर्छ यो हेर न कस्तो देख्दैछ को यो ठिकै हो है हो नलगाऊ छोड त तिमीलाई सबैले सही दिँदैछ कि साह्रै टाइट भयो त्यो नि तिमीलाई सबैले सही दिँदैछ छोड नेभीमा हेरौँ लाल बजार जाउँ त अब लाल बजार टिम है एकछिन मार त है ए सर्ट मालिकसँग आएको मालिकसँग आएको होइन त्यो त अब तर मैले आशा गरिरहेको थिएँ अघिदेखि के को मालिक आउँछ हो मालिकले एउटा सर्ट मैले कोट चाहिँ एक्सपेक्ट हेरिकन आउँछ होइन कि ठाडो जाउँ त्यहाँ उयो जगदम्बा भन्ने पनि छ त्यही एमजीमा भाइ कहाँ खानु भूपेनलाई अब कम्पनी ए एक्जिट यहाँबाट हो त या एक्जिट छैन सो गो फ्रम द्याट साइड उहाँबाट मुनि छ कि कहाँ छ भाइ उहाँ गएर अगाडि खिच्छ त फोटो खिच्न फोटो ओ दोकानमा लास्टमा नै गर्छ मान्छे चाहिँ लास्टमा होइन एनिवे यसो गर्दैन कि त्यसो भने माथि लगाउँदै गयो माथि चाहिँ मुनिको चाहिँ उब्रेको दागी एकछिन पस्नु भयो त सलिड लगाउने अन्त व्हाइट बर्डर चाहिँ कहिले लाउँछ लाउँछौ अहिले तिमी नडराउ न हौ ढुक्कै बस्दा भयो है कुन चाहिँ भाषा बुझ्छ हौ हिन्दी बुझ्दैन त के हो देखिन मजा गर्नु पर्दो रहेछ जान्नु मैले चाहिँ यस्तो गरिदिएको इस्लाम पुग्यो हो फिलिङ्गो भयो नि होइन है फिलिङ्गो हिजो फामिङ्गो भन्दै थियो 2 लाइन पनि पुग्छ कि भाइ 10 मिटर पुग्दैन